नमस्ते तपाईँहरूलाई नेपाली फ्यामिली युके च्यानलमा फेरि पनि स्वागत छ। आज तपाईँहरूको सामु यो अकबर खुसानीको 3G कटिङको बारेमा छोटो ब्लग लिएर आएको छु। यदि तपाईँहरूलाई थाहा छैन भने चाहिँ एउटा टिप्स हुनसक्छ। अनि यो 3G कटिङको बारेमा चाहिँ निकै सुनियो, यो फलफुलहरू खुर्सानी अथवा यो लहरे भेजिटेबल, लहरे जाने भेजिटेबल जस्तै लौकाहरूमा अनि फर्सीहरूमा अनि फुलहरूमा 3G कटिङ निकै एप्लाई हुन्छ र त्योबाट चाहिँ धेरै उत्पादन हुन्छ भन्ने चाहिँ प्रमाणित भएको कुरा हो। अनि मैले पनि यो खुर्सानीमा चाहिँ 3G कटिङ मैले एप्लाई गरेँ अनि लास्ट इयर लौकामा पनि मैले 3G कटिङ एप्लाई गरेँ, त्यसको प्रतिफल राम्रै भएको थियो। अनि विशेष गरी यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरिमा, 3G कटिङ भनेको चाहिँ के हो भन्ने भन्दाखेरिमा चाहिँ सिम्पल यो भर्खर उम्रेको खुर्सानी हो। भर्खर उम्रेको भन्दाखेरिमा यो लगभग 4-5 इन्च अग्लो भएको छ र यो चाहिँ 6-7 इन्च भइसक्यो भने यसलाई चाहिँ बल्ल यसलाई प्रुनिङ गर्ने अथवा 2G कट गर्ने भनेर भनिन्छ। यो चाहिँ सिम्पल तपाईँले बुझ्नुको लागि चाहिँ यो चाहिँ 1G भनेर भनिन्छ। यो केही पनि गरिएको छैन, यसको टुप्पा यतिकै छ, केही पनि गरिएको छैन। अब जब यो चाहिँ 6-7 इन्च अग्लो भइसकेपछि चाहिँ यसको मुन्टो माथिबाट यो टिप्ने, केही पनि गर्नु पर्दैन, टुप्पो टिपेर फालिदिने हो। अनि यहाँबाट चाहिँ यसको जुन नट्सहरूबाट चाहिँ हागहरू आउँछ यसलाई भनिन्छ 2G कटिङ। यो 2G कटिङ पनि बढेपछि कस्तो हुन्छ भन्दाखेरि पनि यस्तो हुन्छ। यो चाहिँ लास्ट इयर मैले 2G र 3G कटिङ मैले गरिसकेको हो। यो चाहिँ यहाँ मुनिबाट मैले 2G कटिङ गरेपछि यिनीहरू यो 3 ब्रान्च निस्क्यो। यो 3 ब्रान्च निस्कियो पनि मेन अलिक ठुलो ब्रान्चमा चाहिँ मैले यो ठाउँमा मैले हाग त्यो जुन मेन हाग थियो त्यसलाई पनि मैले टुप्पामा मैले भाँचिदिएँ। त्यो भएपछि यिनीहरू यो आयो, यसलाई चाहिँ यो चाहिँ 2G हाग हो। यो चाहिँ स्टिल 2G छ रङ, यो चाहिँ 3G हाग हो, यो चाहिँ 2G हो। यसलाई चाहिँ यहाँ एकपल्ट काटियो अनि यो 2G भएर आयो, यहाँ फेरि काट्यो, यो चाहिँ 3G भएर आएको छ है, कन्फ्युजन नहुन। अनि यो चाहिँ लास्ट इयरको हाम्रो ब्लगमा तपाईँले देखिसक्नुभयो, यो राम्रो फलेको थियो। यो सूर्यमुखी अकबरे खुर्सानी भनेको चाहिँ आकाशतिर फर्किने अथवा घामतिर फर्किने खुर्सानी। यो मेरो चाहिँ लगभग 5G कट भइसकेको छ। यो चाहिँ पुरानो रुख हो, त्यो भएको कारणले गर्दाखेरि हामी जहिले पनि यो बाहिर निकाल्नुभन्दा पहिले अथवा यसको सिजन आउनुभन्दा पहिले चाहिँ यसलाई चाहिँ मजाले यसलाई कट गरेर यसलाई प्रुनिङ गरेर अथवा फर्दर जीव कट गरेर यसलाई चाहिँ धेरै आगोमा हामीले चाहिँ राखिन्छ। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ मेरो लगभग 5G, यो चाहिँ यो आग इनियर निस्केको चाहिँ 5G सम्मको छ। कति चाहिँ 3G 4G छ। अनि यो जति आवश्यक अनुसार यसलाई चाहिँ काट्दै लिएर जाने हो। यो खुर्सानीको 3G कट्नुको फाइदा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले यदि यसलाई कट गर्नुहुन्न भने जस्तै यसलाई चाहिँ सिँगै पठाउनुहुन्छ भने चाहिँ हाँगा चाहिँ छोड्छ, 2-3 छोड्छ, तर यो धेरै अग्लो हुन्छ। अनि धेरै अग्लो भइसकेपछि यसले चाहिँ पहिलो कुरो चाहिँ भाँचिने खतरा हुन्छ, दोस्रो कुरो चाहिँ थोरै हाँगामा थोरै फ्रुट्स हुन्छ। तपाईँलाई कट गर्नुभएपछि चाहिँ यसरी धेरै हाँगाहरू आउँछ, धेरै हाँगाहरू आइसकेपछि चाहिँ यसबाट चाहिँ धेरै हाँगा धेरै फ्रुट्स हुन्छ अनि अलिकति लो लेभलमा बस्छ र यो स्ट्रङ पनि हुन्छ। त्यो यसको फाइदाहरू चाहिँ त्यो छ। अनि यसमा चाहिँ फेरि कट गर्दाखेरि धेरै एकदम अति नै धेरै हाँगाहरू आयो भने चाहिँ बिचको हाँगाहरू काटेर फालिदिनुपर्छ। यो खुर्सानी चाहिँ सेल्फ पोलिनेट सिस्टम बिरुवामा पर्छ, त्यो भएको कारणले गर्दाखेरि प्रशस्त हावा पनि यसमा बहनुपर्ने भएको कारणले गर्दाखेरि आँगा राख्ने भन्दा पनि एकदमै धेरै आँगा राखेर पनि हुँदैन, बिचबिचको आँगाहरू चाहिँ हामीले छाटेर काटी पनि दिनुपर्छ। अब यो हामीले चाहिँ यो सालको लागि काटेर सबै छोटो पारेर हामी राखेको हो। अब यदि तपाईँहरूले कट गर्नुभएको छैन भने यसलाई तपाईँले काटेर रेडी गर्नुहोस्। अब यो जब वेदर राम्रो हुँदै जान्छ यसलाई चाहिँ ठुलो गमलामा सारेर यसलाई बाहिर निकालिन्छ, त्यहाँदेखि उताको
ब्लगको बारेमा चाहिँ यसको बारेमा चाहिँ म पछि भन्नेछु। यसलाई कत्रो गमलो चाहिन्छ अनि कस्तोमा राख्नुपर्छ र कसरी केयर गर्नुपर्छ भन्ने बारेमा पनि म तपाईँलाई भन्नेछु। तपाईँहरू सबैलाई अहिलेसम्म हाम्रो च्यानल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा जो कोही नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरेर साथ दिनुहोला। धेरै धेरै धन्यवाद।